यहाँ त अनि फोहोर हुने रहेछ त यता हेर्नु न यता ल आयो भने हामी हरिभवनको मान्छे त यहाँ भरत तालमा आएको छ है बोट हामी यसरी बोट चढेको छ रमाइलो भइरहेछ अनि यहाँ हाम्रो अब स्टार्ट हुने कहिले हो ओहो कडा हुने रहेछ अहिले यतिखेर त भिडियो पानी Oh!
त्यो 4 मिनट भन्छ हाम्रै हो दस मिनट को रमाइलो Thank you.
अनि एउटा प्याकेट पनि देऊ सक्यो कस्तो लाग्यो तपाईँलाई हजुर दामी लाग्यो फेरि आउने कस्तो लाग्यो छोरीलाई कस्तो लाग्यो राम्रो लाग्यो